नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न समयमा विभिन्न चरणमा आफ्नो जन्म कालदेखि नै अनेकन प्रतिक्रियावादीहरूका हमलाको शिकार बनेको छ। जो पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो 2 वर्षमै महासचिवबाट षड्यन्त्रात्मक रूपमा हटाएर कम्युनिस्ट आन्दोलनलाई अपाङ्ग बनाउन कोसिस भयो। पार्टीको महासचिव जस्तो मान्छेले दरबारलाई समर्थन गर्न पुगे। अनेकन दक्षिणपन्थी विसर्जनवादी वैचारिक धारा प्रवाहहरू अगाडि ल्याउँदै क्रान्तिकारी आन्दोलनलाई एउटा नयाँ उचाइमा उठाउँदै नेपालको परिवेशमा मार्क्सवाद लेनिनवादको झण्डालाई अरू दृढता र बलियो साथ उठाउने अठोट गरेर हामीले यो मोर्चा गठन गरेका जनताको नयाँ राज्य सत्ता निर्माण गर्न चाहन्छौँ। आज देशमा जुन वर्गको राज्य सत्ता छ त्यो वर्गको राज्य सत्ताले नेपाली जनताको मुक्तिको बाटो खोल्दैन। सामन्तहरू सबैको यो संयुक्त राज्य सत्ता हो। यस्तो राज्य सत्ताबाट नेपालका सर्वहारा श्रमजीवी जनता, नेपालका उत्पीडित समुदाय वर्गको मुक्ति हुँदै रणनीतिक मोर्चाका चारै घटकका नेता कमरेडहरू यो घोषणा सभामा उपस्थित हुनुभएका सबै क्रान्तिकारी सहयोगका मित्रहरू, पत्रकार बन्धुहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा म नेपाल कम्युनिस्ट पार्टी र रणनीतिक संयुक्त मोर्चाको तर्फबाट हार्दिक अभिवादन गर्छु। आदरणीय कमरेडहरू, मित्रहरू, आज मलाई यो मञ्चमा उभिएर रणनीतिक मोर्चाको घोषणा गरिरहँदा ती सपूतहरू जो आज पनि प्रतिक्रियावादी राज्य सत्ताको दमनको चक्रमा परेर जेलका छेडीहरूमा यिनका पुलिसका कस्टडीहरूमा यिनका हरेक जिल्लाका अदालतका ढोकामा पुर्याइँदै सङ्घर्ष गरिरहनु भएको छ। नेपाली जनताको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको निमित्त ती महान क्रान्तिकारी मित्रहरूलाई म हार्दिक श्रद्धा व्यक्त गर्छु, लाल सलाम गर्छु। हामीलाई थाहा छ दमनले क्रान्ति रोकिँदैन। हामीले यो पनि बुझेका छौँ जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। जनता सङ्गठित हुन्छन् र जनता क्रान्तिको लागि जब तयार हुन्छन्, कुनै पनि तानाशाहहरूले, कुनै पनि प्रतिक्रियावादी शक्तिहरूले जनताको त्यो तागतलाई परास्त गर्न सक्दैनन्। विश्वभरको इतिहासले त्यो जनताको त्यो महान तागतको पुष्टि गरेको छ र नेपाली जनताले पनि पटक पटक आफ्नो शक्ति प्रदर्शन गरेका छन्। रणनीतिक संयुक्त मोर्चा यो कुरामा विश्वस्त छ कि नेपालका प्रतिक्रियावादी सत्तासीनहरूका हरेक दमनका
साङ्लाहरूलाई चुडालेर नेपाली जनताले आफ्नो मुक्ति र राष्ट्रिय स्वाधीनताको लडाइँमा विजय हासिल गरेरै छाड्नेछ। यही अठोट रणनीतिक संयुक्त मोर्चाको तर्फबाट यस बेलामा म अभिव्यक्त गर्न पनि चाहन्छु। साथै रणनीतिक मोर्चा घोषणा गरिरहेको बेलामा म अधिनायकवादी केपी सरकारलाई पनि आह्वान गर्न चाहन्छु कि अझै समयमै सुध्रिएर तिमीले चलाएका सबै दमनका हत्कण्डाहरू छोड। नेपाली जनताका प्रतिनिधिहरू, नेपाली जनताका मुक्तिको लागि सङ्घर्ष गरिरहेका योद्धाहरूलाई जेलबाट बाहिर निकाल र लगाएका प्रतिबन्धहरू हटाऊ। हामी यो आग्रह गर्न चाहन्छौँ, आज माग पनि गर्न चाहन्छौँ। होइन भने तिम्रा जेलका ढोकाहरू फोरेर नेपाली जनताले आफ्ना प्रतिनिधिहरूलाई बाहिर ल्याउन बाध्य हुनेछन्। त्यस बेलामा हुने अरू कुनै पनि दुर्घटनाको जिम्मेवार रणनीतिक संयुक्त मोर्चा हुने छैन भन्ने कुरा पनि म आज स्मरण गराउन चाहन्छु ओली सरकार। अब जहाँसम्म हाम्रो रणनीतिक संयुक्त मोर्चाको प्रश्न छ, अहिले कामरेडहरूले भनिसक्नु भएको छ। यसबारेमा लामो व्याख्या गरिरहन चाहन्न, तर एउटा कुरा भन्नै पर्नेछ। हाम्रो आधारपत्रमा लेखेका छौँ। अहिले कामरेड आहुतिले पनि अलिकति सङ्केत गर्नुभएको छ कि विश्वमा र नेपालमा वास्तवमै रणनीतिक संयुक्त मोर्चाको अवधारणा एउटा नवीन अवधारणा हो जसलाई हामी प्रयोगमा लान खोज्दैछौँ। रणनीतिक मोर्चा एक थरी साथीहरूलाई के लागिरहेछ भने रणनीतिक मोर्चा भनेको रणनीति मिल्ने कम्युनिस्टहरूको बिचको मोर्चा। रणनीति मिलेपछि त पार्टी एकता गरे भइहाल्यो नि। के को लागि चाहिँ मोर्चा चाहियो? वार्ता समिति बनाएर एउटै पार्टी बनाउने यस्ता अवधारणाहरू पनि आएका छन्। तर नेपालको वस्तुगत अवस्था कस्तो रह्यो भने हिजो संसारभरै कम्युनिस्टहरूको एउटा मान्यता रह्यो। त्यो मान्यता के थियो भन्नु होला भने संसारमा सर्वहारा वर्गको एउटै कम्युनिस्ट पार्टी हुन्छ, अरू कम्युनिस्ट पार्टीहरूलाई मान्ने चलन हिजो थिएन। तर आज नेपालमा हामीले के कुरा स्वीकारेका छौँ भने नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू विभाजित छन् र आज उनीहरूको एकता बेगर नेपाली जनताको मुक्ति सम्भव छैन। नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको सुनिश्चितता सम्भव छैन। अब त्यो बाटो नयाँ चिन्तनबाट, नयाँ सोचबाट पहिल्याउनु पर्नेछ हामीलाई। तपाईँ हामीले बुझेका छौँ नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न समयमा विभिन्न चरणमा आफ्नो जन्मकालदेखि नै अनेकन प्रतिक्रियावादीहरूका हमलाको शिकार बनेको छ। 8 सालदेखि नै कामरेड पुष्पलाललाई जो पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो 2 वर्षमै महासचिवबाट षड्यन्त्रात्मक रूपमा हटाएर कम्युनिस्ट आन्दोलनलाई अपाङ्ग बनाउन कोसिस भयो। पार्टीको महासचिव जस्तो मान्छेले दरबारलाई समर्थन गर्न पुगे। अनेकन दक्षिणपन्थी विसर्जनवादी
वैचारिक धारा प्रवाहहरू अगाडि ल्याउँदै अनेकौं पटक यसलाई सिद्ध्याउने कोसिस भयो। तर नेपाली जनतामा नेपालको कम्युनिस्ट आन्दोलनप्रति जो माया सद्भाव र समर्थन छ त्यसले निरन्तर कुनै पनि तागतले समाप्त गर्न खोज्दा पनि नेपाली जनताले यसलाई जोगाएको छ, रक्षा गरेको छ, विकास गरेको छ र सङ्घर्षको दौरानमा कतिपय मात्रात्मक भने पनि परिवर्तनको अगुवाई गरेको छ। आज हाम्रो अगाडि यो कम्युनिस्ट आन्दोलन एउटा गम्भीर सङ्कटबाट फेरि गुज्रिएको छ। हिजो हामीसँगै काम गरेका, तपाईँ हामीले पनि नेता मानेका, देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेर आफूलाई भनेका र जनताले समेत साथ दिएका सरकारी कम्युनिस्ट पार्टी आज विसर्जनवादमा पतन भएको छ, प्रतिक्रियावादमा पतन भएको छ। उसले यथास्थितिवादको आफ्नो पतनलाई नेपाली जनताको क्रान्ति सम्पन्न भयो भन्ने बेइमानीपूर्ण अभिव्यक्ति दिएर नेपालको जनवादी क्रान्ति, नेपाली जनताको जनक्रान्तिमाथि कुठाराघात गरेको छ। त्यसकारण अहिले हाम्रो अगाडि नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको अगाडि एउटा गम्भीर दायित्व र चुनौती खडा भएको छ। एकातिर सबभन्दा ठुलो भन्ने पार्टी कम्युनिस्ट पार्टी वैचारिक रूपमा प्रतिक्रियावादमा पतन भएको छ। त्यसले गर्दाखेरिमा नेपालको कम्युनिस्ट आन्दोलनको विकास रक्षाको लागि आज नयाँ चुनौतीसँग जुझ्नु पर्ने आवश्यकता आएको छ। रणनीतिक संयुक्त मोर्चा त्यही वैचारिक पतन भएका तागतहरूबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्दै विकास गर्दै फेरि नेपाली क्रान्तिकारी आन्दोलनलाई एउटा नयाँ उचाइमा उठाउँदै नेपालको परिवेशमा मार्क्सवाद लेनिनवादको झन्डालाई अरू दृढता र बलियो साथ उठाउने अठोट गरेर हामीले यो मोर्चा गठन गरेका। हामीलाई विश्वास छ हाम्रो रणनीतिक मोर्चाले नेपालको धरतीमा, नेपालको भूमिमा नेपाली उत्पीडित वर्ग र नेपाली उत्पीडित समुदायको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको रक्षा गर्दै नेपाललाई एउटा सम्पन्न, समृद्ध, स्वतन्त्र र स्वाभिमान देशको रूपमा रूपान्तरित गर्ने क्रान्तिको नेतृत्व हामी गर्नेछौँ र यसलाई सफलता मिल्नेछ भन्ने हामीलाई विश्वास छ। यही विश्वासको जगमा बनेको यो रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको एउटा क्रान्तिकारी दियोको रूपमा आज उदय भएको छ। यहाँहरूले यसलाई जसरी सम्मान र स्वागत गर्नुभएको छ त्यसको निमित्त म फेरि एकपटक महान नेपाली जनताको यो सम्मान र स्वागतको लागि रणनीतिक संयुक्त मोर्चाको तर्फबाट आभार समेत व्यक्त गर्दछु। आदरणीय जनसमुदायहरू, हामीले यो रणनीतिक संयुक्त मोर्चा भन्ने बित्तिकै एउटा प्रश्न कुरा के बुझ्नु पर्यो भने हामी वर्तमान राज्य सत्तालाई विस्थापित गरेर जनताको नयाँ राज्य सत्ता निर्माण गर्न चाहन्छौँ। आज देशमा जुन वर्गको राज्य सत्ता छ त्यो वर्गको राज्य सत्ताले नेपाली जनताको मुक्तिको बाटो खोल्दैन। दलाल, नोकरशाहहरू, विदेशी साम्राज्यवादी शक्तिहरू, सामन्तहरू सबैको यो संयुक्त राज्य सत्ता हो। यस्तो राज्य सत्ताबाट नेपालका सर्वहारा श्रमजीवी जनता, नेपालका उत्पीडित समुदाय वर्गको मुक्ति हुँदैन। त्यसको लागि हाम्रो अगाडि अब पहिलो
अभिभारा आएको छ। वर्तमान दलाल राज्य सत्तालाई विस्थापित गरेर नेपाली जनताको महान अभियान, महान जनक्रान्ति, महान सङ्घर्ष मार्फत नेपाली जनताको राज्य सत्ता, नयाँ राज्य सत्ता निर्माण गर्नु अहिले अब हाम्रो अगाडिको मुख्य कार्यभार बनेको छ। अब त्यो कार्यभार सहज छैन। निश्चय पनि हाम्रा अगाडि चुनौती छन्, जटिलताहरू छन्। तर करोडौं नेपालीहरू जो आज झन्डै 80% भन्दा बढ्ता नेपाली जनताहरू बहुआयामिक गरिबीको रेखामुनितिर बाँच्न बाध्य छ। तपाईँ यो सरकारी आँकडै हेर्नुभयो भने पनि मैले यो सरकारी तथ्याङ्कलाई भनेको झन्डै 23% भन्दा बढ्ता नेपाली जनता अहिले गरिबीको रेखामुनि छ र झन्डै 54-55% नेपाली जनता आज बहुआयामिक गरिबीको रेखामुनि छ। उनीहरूको घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी कुनै कुराको सुनिश्चितता छैन। उनीहरूमाथि, उनीहरूको श्रममाथि, उनीहरूको सम्पत्तिमाथि ब्रह्मलुट बचाइएको छ। लाखौं लाख नेपाली युवा युवतीहरू विदेशमा श्रम बेच्न बाध्य छन्। तपाईँ हामी देख्छौँ दिनमा झन्डै 2000 जति लाइन लागेर विदेश जान्छन्। 15, 20, 30 वटा जति बाकस हरेक दिन हवाईजहाजले बोकेर ल्याउँछ। आज नेपाली जनताको चाहिँ यो दिनचर्या बनिएको छ। यसको लागि अरू कोही जवाफदेही छैन। यसको लागि वर्तमान राज्य सत्ता र यसका भरौटेहरू जवाफदेही छन्। त्यसको लागि जनताले अब यो सत्तालाई विस्थापित नगरेसम्म अर्को कुनै उपायद्वारा पनि नेपाली जनताको मुक्तिको बाटो फैलिँदैन। आज यी साथीहरूले भनिसक्नुभयो, एक थरीहरू संसद पुनर्स्थापना भए अहिले स्वर्ग हुन्छ अरे। हिजो तपाईँले देख्नु भएको थिएन, संविधान सभाबाट संविधान बनाम दोस्रो संविधान सभामा जब रेग्मी सरकार आए ल्याइए, हामीले त्यही बेला भन्यौँ अब यस्तोले बनाउने, नेतृत्वले बनाउने संविधान सभाले र त्यसले बनाउने संविधानले नेपाली जनताको हितको रक्षा गर्दैन। खुब हल्ला गरियो। संविधान सभाले संविधान बनाएपछि एक थान संविधान जारी गर देश स्विजरल्यान्ड हुन्छ भन्यो। आखिर जारी पनि त गरे। जनताले हुन्छ भने ल खाऊ त भनेर भोट पनि हालिदिए। झन्डै 2/3 बहुमतको सरकार बन्यो। तपाईँले देख्नुभयो आज आन्तरिक सत्ता स्वार्थ र झगडामा फसेर उनीहरू आफ्नै संसद विघटन गर्न पुगेका छन् र कोही त्यसलाई प्रतिगामी भनेका छन्, कोही त्यसलाई क्रान्तिकारी भनेका छन्। र अहिले प्रतिक्रियावादीहरू के भ्रम सर्न खोजिरहेका छन् भने यो यथास्थितिवाद नै आजको पनि नेपाली जनताको समस्या हल गर्ने ठाउँ हो। त्यसकारण कोही पुनर्स्थापना गरेर, कोही चुनाव गरेर हल हुन्छ भनेर नेपाली जनतालाई दुईटा ध्रुवमा विभाजित गर्ने कोसिस गर्दैछ। वास्तवमा न चुनावले न पुनर्स्थापनाले जनताका समस्या हल हुनेवाला छैन। त्यसकारण अहिलेको प्रतिगमन, अहिलेको संसद विघटन वास्तवमै ओलीबा झोलीको कारण मात्रै होइन। यो प्रतिगमन, यो दलाल संसदीय व्यवस्था सिङ्गैको असफलता। त्यसकारण नेपाली जनताले यसको माझबाट अल्झिरहनु पर्ने जरुरी छैन। अब पस्त भइसक्यो। हामीले सधैँ एउटै कुरामा अल्झिरह्यौँ भने
हामी फेरि नयाँ बाटो पहिल्याउन सक्दैनौँ। यसमा हामीले नेपाली जनतालाई प्रश्न गर्न जरुरी छ। रणनीतिक संयुक्त मोर्चा त्यही आह्वान गर्न नेपाली जनताको बीचमा एकताबद्ध भएर त्यही आह्वान गर्ने दृष्टिकोणका साथ हामीले गठन गरेका छौँ। यसले मूलतः तीनटा काम गर्नेछ। पहिलो कुरा, यो रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको संयुक्त जनसङ्घर्षको एउटा साधनको रूपमा यसले काम गर्छ। आम उत्पीडित वर्ग समुदायलाई एकताबद्ध गराएर नेपाली जनताको मुक्ति र राष्ट्रको स्वाधीनताको लागि संयुक्त जनसङ्घर्षको आदि बेरी सिर्जना गर्ने नेतृत्व गर्नेछ संयुक्त यो रणनीतिक संयुक्त मोर्चाले पहिलो। अब दोस्रो कुरा, यही रणनीतिक संयुक्त मोर्चाले तमाम उत्पीडित वर्ग समुदायका जनतालाई एकताबद्ध गर्दै यो राज्य सत्तालाई विस्थापित गरेर जनताको संयुक्त जनतान्त्रिक राज्य व्यवस्थाको सत्ताको नेतृत्व पनि यसैले गर्नेछ। र तेस्रो कुरा, र नेपालको परिवेशमा मैले अघि पनि भने, यो रणनीतिक संयुक्त मोर्चाले नेपालको विशिष्टतामा विभाजित रहेका नेपाली कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै नेपाली सर्वहारा वर्गको मुक्तिको नेतृत्व पनि गर्नेछ। त्यसकारणले यो रणनीतिक संयुक्त मोर्चा विगतमा गरिएको जस्तो संयुक्त मोर्चा होइन। आउजीजीले भन्नुभयो यो कार्यनीतिक मोर्चा पनि होइन। यसले यो उद्देश्य लिएको छ। त्यसकारण हामीलाई आन्दोलनहरू पनि अब तिनै आधारमा हामीले विकास गर्दै लैजानु पर्नेछ। पहिलो चरणमा हामीले आम जनतालाई भन्नुपर्नेछ, सोध्नुपर्नेछ, क्रान्ति पार्टीले गरेर गरिँदैन, क्रान्ति कुनै नेताको जादुले गरेर गरिँदैन। क्रान्तिका मुख्य नायक जनता। अब हामी जनतालाई सोध्न आएका छौँ कि अब यो राज्य सत्तालाई विस्थापित गर्ने सङ्घर्षमा आम नेपाली जनताले योगदान गर्न पर्यो र गर्ने कि नगर्ने। पहिलो कुरा थियो, जनता नउठिकन, लाखौँ जनता नउठिकन, करोडौँ जनता मुट्ठी उठाएर सडकमा नआइकन यो सत्ता विस्थापित हुँदैन। यसका सिंहदरबार र यसका चाहिँ शीतल निवास कब्जा नगरी यो सत्ता विस्थापित हुँदैन। त्यसको लागि अब हामी तयार हुने कि नहुने, पहिलो कुरा हामी आम नेपाली जनताको लागि त्यसको तयारीको लागि एउटा प्रचारात्मक अभियानको रूपमा चाहिँ देशभरका जनतालाई सङ्गठित गर्ने उद्देश्यका साथ हामी लाग्नेछौँ। अब दोस्रो कुरा तपाईँ हाम्रो अगाडि छ, हामी जनताका वर्गीय सङ्घर्षहरूलाई त्यो प्राप्तिको लागि उठ्न अनुरोध र आह्वान गर्दै हामी काम गर्नेछौँ। हाम्रा विद्यार्थीहरू, नानीहरू आज स्कुल पढ्न पाउँदैनन्। हाम्रा विद्यार्थीहरूले, युवा विद्यार्थीहरू अब त्यो बाटोमा जबरजस्त हाम्रा सन्तानलाई निःशुल्क शिक्षाले, वैज्ञानिक शिक्षा प्रणाली लागू गर आदि नाराका साथ सत्ताको विरुद्धमा धावा बोल्ने ठाउँमा जानुपर्ने छ। हाम्रा किसानहरू दिनभरि काम गर्छन्। म त्यो कपन भन्ने ठाउँ बस्छु, त्यहाँ फर्काएका छन् बिचरा। अब यहाँ के नभयो भन्छन् सहरका केही बुद्धिजीवीहरू, ती काठमाडौँमा दिनभरि मेहनत, बिहानदेखि 4 बजे उठेर बेलुका साँझ रातिसम्म काम गर्छन्। बिहान बेलुकाको गुजरान समस्या छ। अनि जमिन चाहिँ कसको छ? त्यो किसानको छैन। त्यो जमिनदारको छ, ऊ खुट्टा पसारेर भाडा खान्छ र चाहिँ त्यो किसान जो चाहिँ खेती गर्न बसेको छ उसको खेती गर्ने नामै छैन। अब ती किसानहरूले, मेहनत गर्ने किसानहरूले जमिनदारका हातबाट जमिन खोज्ने सङ्घर्षको सुरुवात गर्नु पर्यो। क्रान्ति र आन्दोलन यताबाट जानु पर्यो। त्यसकारण वर्ग सङ्घर्षका आधारहरूलाई विकास गर्दै
आम जनतालाई गोलबन्द गर्दै हाम्रा आदिवासी जनजाति दलित महिला मुस्लिम आदि आदि मधेसी जो नेपालको परिवेशमा वर्ग सङ्घर्षका मुख्य आधार हुन्। किनभने नेपालमा जो विभेद छ त्यो विभेद पनि सामन्तवादकै उपद हो। जबसम्म यसका श्रृङ्खलालाई तोड्न सकिँदैन तबसम्म यो सामुदायिक विभेद पनि तोड्न सकिँदैन। त्यसकारण ती विभेदहरूलाई पनि जागृत गराएर उनको अधिकारको सङ्घर्षमा अगाडि उठाएर नेपाली जनताको वर्ग सङ्घर्षमा त्यसलाई जोड्दै वर्गीय मुक्ति र सामुदायिक मुक्तिको आन्दोलनलाई पनि अगाडि बढाउनु पर्नेछ। यी यावत विषयहरूलाई लिएर हामी अब रणनीतिक संयुक्त मोर्चा नेपाली क्रान्तिको एउटा आधारलाई बलियो बनाउने रूपमा अगाडि आउनेछौँ। हामीलाई विश्वास छ महान नेपाली जनता जसले सदा सदा क्रान्ति र परिवर्तनको निमित्त आफूलाई अग्रपङ्क्तिमा उभ्याए, हजारौँ हजार सपुतहरूले बलिदान दिए। अब एउटा नयाँ बलिदान, एकपटक नयाँ सङ्घर्ष, एकपटक आफ्नो अन्तिम युद्धको लागि हामीले गीत गायौँ। अब अन्तिम युद्धको लागि तयार हुने बेला भएको छ। यसको निमित्त हामी नेपाली कम्युनिस्टहरू क्रान्तिकारीहरू योजनाबद्ध ढङ्गले सङ्घर्षको मैदानमा जुटौँ, एकताबद्ध भएर जुटौँ। प्रतिक्रियावादीहरूका सबै लोभ लालचहरूलाई, डर धम्कीका साङ्गाहरूलाई चुडालेर जुटौँ। नेपाली जनताको जित निश्चित छ, नेपाली जनताले जित्नेछन्। यो जितको लागि रणनीतिक संयुक्त मोर्चा सधैँ सधैँ इमान्दारिता साथ तपाईँहरूको साथमा, नेपाली क्रान्तिकारीहरूको साथमा हुनेछ र आफ्ना विचारहरूद्वारा अगुवाई गर्नेछ। अब यी सडक चटकीहरूका अब भ्रममा पर्न कुनै जरुरी छैन। अब यिनले जनसभा के सभा भन्छ, यिनका के जनसभा धनसभा, पैसा लगाएछन्, बस लगाएका छन्। अनि मान्छेले म हिजो हेर्न आएँ, हेरेँ त्यहाँ बिचमा पसेर सबै सभा हेरेँ, मैले घुमेर मान्छेहरूलाई बुझेँ। तराई मधेसबाट कसरी मान्छे ल्याइदिएको छ, त्यहाँ मलाई चिने, मैले मास्क नलाइकन गएपछि मान्छेहरूले चिने, उनीहरूलाई लाज लाग्यो। त्यहाँ जसले चिने तिनलाई लाज लाग्यो, हेर्न आएछ हामीले कस्ता मान्छे लिएर आछौँ भन्ने उनले चिने। पैसा खर्च गरेर जनताको अनभिज्ञतालाई, जनताको कमजोर चेतना स्तरलाई दोहन गरेर शोषण गरेर देखाउने जनप्रदर्शन, कथित जनप्रदर्शन सँग नेपाली जनता, क्रान्तिकारी जनता हस्किनु र भ्रमित हुनुपर्ने जरुरी छैन। अब नयाँ बाटोको लागि सोचौँ, नयाँ चिन्तनधारा अगाडि बढाउँ, नयाँ सिराबाट नेपाली जनक्रान्तिलाई उठाउँ र संयुक्त रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको क्रान्तिकारी बाटोको लागि, नेपालका क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने कामको लागि, नेपालका उत्पीडित वर्ग र समुदायको मुक्तिको लागि निरन्तर काममा लाग्नेछ। र यहाँहरू सबैको न्यानो समर्थन र सहयोगले रणनीतिक संयुक्त मोर्चा आउँदा दिनहरूमा एउटा सफल बाटोतिर लाग्नेछ। यही विश्वासका साथ यहाँहरूसँग दुई शब्द राखेँ, बिदा हुन्छु, लाग्छु।